नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले बन्द आह्वान गरेको छ। विशेष गरी आफ्ना कार्यकर्तामाथि सरकारले राज्यले धरपकड गरेको र एकजना कार्यकर्ताको दोहोरो भिडन्तका नाममा घाइते अवस्थामा नियन्त्रणमा लिएर हत्या गरेको भन्ने विषयलाई उठान गरेर विप्लव नेतृत्वको नेकपाले नेपाल बन्द गर्दै गर्दा त्यसको पूर्व सन्ध्यामा आइतबार अबेर देशका विभिन्न भागमा बम विस्फोटका घटनाहरू भए र 4 जनाको निधन पनि भयो। गृहमन्त्री रामबहादुर थापा बादलले आइतबार अबेरको घटनालाई लिएर संघीय संसदमा जवाफ दिने क्रममा नेपालका नागरिक मरेका होइनन्, अर्थात् नागरिक मरेको होइन, आतंकवाद पूर्ण गतिविधिमा संलग्न रहेका विप्लवका कार्यकर्ता मरेका हुन् भनेर जवाफ दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सार्वजनिक कार्यक्रममा जति बेला डाक्टर सीके राउतसँग 11 बजे सम्झौता भइराखेको थियो, सोही कार्यक्रममा मञ्चमा उभिएर भने विप्लवहरूले नेकपाको बर्को ओढेर आतंकपूर्ण कार्यक्रम काम गरिराखेका छन्, ठगीको काम गरिराखेका छन्, यो रोकिनुपर्छ। सरकार यसरी दिनदिनै आक्रामक बन्दै गर्दा त्यस लगत्तै विप्लव नेतृत्वको नेकपामाथिको राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाइयो र एकपछि अर्को गर्दै यस्ता श्रृङ्खलाबद्ध घटना भइरहँदा समग्रतामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आफ्ना माग पूरा गराउने सन्दर्भमा जुन बाटो लिएको छ यो कतिको स्वाभाविक छ, कतिको सम्भव छ, अनि विप्लवलाई दबाउनका लागि सरकारले जुन रणनीति लिएको छ यो कतिको सम्भव छ, कतिको सफल हुन्छ। दुवै कोणबाट आज हामी समग्रतामा घटनाक्रमको विश्लेषण गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका वरिष्ठ नेता एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। त्यही विप्लवले जुन बाटो समातिराखेका छन्, समग्रतामा समाजलाई रूपान्तरण गर्ने, राज्यलाई रूपान्तरण गर्ने प्रश्नसँग जोडिएको माग छ। सरकारले जुन रणनीति लिइराखेको छ, यस्ता गतिविधिहरूलाई निस्तेज पार्छु, दबाउँछु भन्ने, यी दुवैले लिइराखेको यो बाटोलाई छुट्टा छुट्टै कित्तामा राखेर हेऱ्यो भने के यो सार्थक छ, सम्भव हुन्छ विप्लवको कोणबाट अथवा सरकारको कोणबाट? अब पहिलो कुरा त यो विप्लवजीहरूलाई यो बाटोमा पुर्याउनको निम्ति पनि यो राज्यको या यो सरकारकै भूमिका छ। किनभने केही समय अगाडिसम्म त विप्लवजीहरू त खुल्लै राजनीति गरिरहेका थिए नि त, उनीहरू भूमिगत पनि थिएनन् र उनीहरूको तत्कालको जुन कार्यक्रम थियो त्यो चाहिँ सशस्त्र चाहिँ विद्रोहद्वारा सत्ता कब्जा गर्ने एउटा ठोस योजना चाहिँ उनीहरूले बनाएको भन्ने पनि थिएन। राजनीतिक रूपले चाहिँ उनीहरूले वैज्ञानिक समाजवाद भनेका थिए, त्यो त भन्न पाइहालिन्छ। संविधानको विरोध गरेका थिए र चाहिँ प्रतिबन्ध लागेको भन्ने हो भने संविधानको विरोध धेरैले गरेका छन्, हामीले पनि विरोध गरेका छौँ। त्यत्तिकैमा पार्टी प्रतिबन्धित पनि हुँदैन अहिलेको अवस्थामा। भनिसकेपछि त्यो पार्टीलाई चाहिँ प्रतिबन्ध लगाइदिएर अब प्रतिबन्ध लगाएर राजनीतिक गतिविधि गर्न नदिइसकेपछि त अनि त पार्टीहरू त त्यो त्यतातिर जान्छ। किनभने कि त राजनीति छोडेर हिँड्नु पऱ्यो भने राजनीति गर्नलाई चाहिँ खुला राजनीति गर्न पाइँदैन, प्रतिबन्धित छ। अनि त्यो अवस्थामा चाहिँ बाध्य भएर अनि त्यस प्रकारको बाटो उनीहरूले पक्रिने अवस्था आउँछ। पृष्ठभूमिमा त छ नि त, विप्लवहरूमाथि प्रतिबन्ध लगाउँदै गर्दा एनसेलको टावरमा भएको हमलामा एकजनाको मृत्यु, विभिन्न 22वटा जिल्लामा एनसेलका टावरहरूमाथि हमला, बहुराष्ट्रिय कम्पनीहरूमाथि हमला, चन्दा आतंका, यी पृष्ठभूमिलाई हेर्दाखेरि राज्यमा शासन सुव्यवस्था कायम गर्ने सन्दर्भमा राज्यको दायित्व त होला नि। यो एनसेल भन्ने बदनाम कम्पनी हो होइन। करिब 78 अरब रुपियाँ चाहिँ उसले चाहिँ ऊ नतिरेर, कर नतिरेर, घुस खुवाएर सबैलाई भ्रष्ट गराउने, राजनीतिक पार्टीहरूलाई हुँदाहुँदै त्यो रोग अदालततिर पनि सरे जस्तो छ, त्यो गर्ने नै यहाँ एनसेल हो। त्यो मल्टिनेसनल कम्पनीको नाममा आएर नेपाली समाजलाई नै भ्रष्टाचारी बनाउने, अनि कर नतिर्ने, अनि मुनाफा कुम्ल्याएर चाहिँ विदेश लैजाने, त्यस्तो खालको बदनाम कम्पनी हो होइन। त्यो बदनाम कम्पनीलाई सरकारले नै छुट्टी गरिदिनु पर्थ्यो, त्यो नगरेकोमा सरकारकै त्यहाँ गल्ती भएको छ। किन त व्यापारी हो नि त, ऊ नाफा कमाउन आएको छ। त्यस्तो भनेर पाइँदैन नि। मल्टिनेसनल कमसेकम उसले त राज्यलाई त कर तिर्नु पर्यो। कर तिर्नको लागि राज्यले त्यो खालको परिबन्ध सिर्जना गर्नु पर्यो नि त। होइन, अब राज्य नै यस्तो करप्ट छ, फेरि यति भ्रष्ट छ कि अब उसले राज्यलाई नै प्रयोग गरिदिइराखेको छ। त्यसकारण त्यो कम्पनीको टावरमाथि चाहिँ नि केही विस्फोट गराउने बित्तिकै सबैभन्दा ठुलो घटना म त्यो सन्दर्भमा के देख्छु भने
त्यो एउटा प्रेसर कुकर बम पड्कियो र एकजनाको ज्यान गयो जम्सीकै। त्योभन्दा अगाडि त कसैको ज्यान पनि गएको थिएन। त्यो एउटा टावरमा पड्काउने बित्तिकै पार्टीलाई प्रतिबन्ध गर्नुपर्ने पनि थिएन। ल ज्यान गएछ भने अपराधी को हुन् भनेर त अनुसन्धान गर्नु पर्यो, सम्बन्धित अपराधीलाई कारबाही गरे हुन्छ नि। त्यतिको आधारमा पार्टीलाई प्रतिबन्ध लाउन पाइन्छ? अझ ठोस कारण दिएको त के हो भने ओलीजीले र प्रचण्डजीले दिएको कारण त के हो भने हामीलाई मार्नै मान्छे पठाएछ अनि प्रतिबन्ध नलाएर के गर्नु भन्नु हो उहाँहरूले। अहिले यहाँको सबैभन्दा ठुलो सेक्युरिटी अब प्रधानमन्त्रीलाई त्यसै सेक्युरिटी छ। प्रधानमन्त्री पछिको सेक्युरिटी नै प्रचण्डलाई होला। वेटिङ प्राइम मिनिस्टर भनिन्छ। भनिसकेपछि त्यस्तो सेक्युरिटीको घेराभित्र बसेका मान्छेहरूले त्यसो भनेर कुनै पार्टीमाथि प्रतिबन्ध लाउन पाइन्छ? र उहाँहरूलाई यो सेक्युरिटी चित्त बुझेको थिएन भने भद्रकालीमा गएर बसे पनि हुन्छ नि, के भएर ढुक्कसँग बसे भयो नि त, सैनिक मुख्यालयमै गएर बसे भयो। तर पार्टीलाई प्रतिबन्ध त लाउन पाइँदैन। यो चाहिँ खेलबाड हो। यो संविधानले त्यसै चाहिँ त्यो ग्यारेन्टी गरेको छ। कुनै बेला म पनि संविधान सभामा थिएँ र मौलिक अधिकार समितिको त म त्यो ड्राफ्टिङ कमिटीको म संयोजकै थिएँ। त्यहाँ एकदम क्याटेगोरिकल्ली त्यहाँ लेखिएको छ के भनेदेखि पार्टीहरूमाथि प्रतिबन्ध लाउन पाइँदैन, किनभने पटक पटक प्रतिबन्ध लगाइदिएको हुनाले त्यसलाई चाहिँ यो व्यवस्थाभित्र पार्टीलाई प्रतिबन्ध नलाउने भनेरै लेखेको छ। अनि पार्टीलाई प्रतिबन्ध लगाइदिने, कुकर बम पड्क्यो भनिदिने बाहिर, अनि हामीलाई मार्ने मान्छे पठाएछ भनिदिने र ख्यालख्यालमा चाहिँ पार्टीमा प्रतिबन्ध लगाइदिँदा अब के भयो त? हामीले पहिल्यै भनेका थियौँ अब देश फेरि अर्को द्वन्द्वतिर गयो भनेर धेरैले भनेको थियो, हामीले मात्रै होइन। आखिर त गयो नि त। अब हेर्नुहोस् त, एकजना मान्छेको चाहिँ ज्यान गएको थियो। अब अहिले एकजना फेरि उनीहरूको कार्यकर्ताको हत्या गरियो। हत्या गरिसकेपछि त उनीहरूले त स्वत अब अन्त जाने ठाउँ पनि छैन। अब त्यसको चाहिँ बदला लिने कुरा भयो उनीहरूले। हुँदै हुँदै गएर अब त्यो हत्या हिंसाको यो श्रृङ्खला अब बढ्दै जाने भयो र देशलाई यो स्थितितिर लैजानको निम्ति मुख्य भूमिका चाहिँ राज्यको हुन्छ नि। अब यहाँनिर जस्तो तपाईँहरूको त लामो समयको सहयात्रा, पार्टी सशस्त्र द्वन्द्व अथवा जनयुद्ध त्यागेर शान्तिपूर्ण राजनीतिमा आइसकेको एउटा निश्चित कालखण्ड पछाडि पार्टी विभाजन हुँदै गर्दा तपाईँसँगै छुटिएर छुट्टै पार्टीमा गएको एउटा पृष्ठभूमि, त्यसपछि पनि सहकारी, त्यसपछि पनि फेरि विद्रोह गरेर उता गएका विप्लवको पृष्ठभूमि हेर्दाखेरि उनको राजनीतिक मार्गचित्र चाहिँ के हो? अब विप्लवजीको के हो भने त्यस्तो राजनीतिक लाइनमा हामीसँग असहमत भएर पनि उहाँ जानुभएको होइन। राजनीतिक लाइन यो ठिकै छ भन्ने थियो उहाँको। अब उहाँले अलिकति हतारो गर्नुभएको कुरा चाहिँ के हो भने अब यो चाहिँ जुन अहिले गठबन्धन बनेको छ, अब यो जुन सत्ता छ यो चाहिँ अब यसले चाहिँ सबै चाहिँ हाम्रा उपलब्धिहरूलाई ध्वस्त गरिसक्ने भयो। त्योभन्दा अगाडि नै हामीले केही गर्नुपर्छ भन्ने चाहिँ उहाँको हो। हतारो अलिकति त्यो देखिन्थ्यो उहाँमा होइन। अब हामीले भनौँ अब त्यो त हो त नि, तर के गर्ने, अब परिस्थिति पनि त परिपक्व हुनु पऱ्यो। परिस्थितिलाई तयार गरौँ, तयार पारौँ, छिटोभन्दा छिटो परिस्थिति तयार गरौँ, छिटै गरौँ भन्ने थियो हाम्रो। अरू त्योदेखि बाहेक हामीसँग धेरै ठुलो भिन्नता थिएन। अहिले चाहिँ उहाँहरूले थोरै बरु अब नयाँ जनवादी क्रान्तिलाई छाडेर समाजवादतिर जानुभएको छ, त्यो बेग्लै कुरा हो। तर विप्लवजीमा अरू त्यस्तो त्योभन्दा भिन्न प्रकारको भड्काव अथवा अरूकै नियत उद्देश्य राखेर यो काम गरेको भन्ने चाहिँ लाग्दैन मलाई। अहिले चाहिँ जस्तो यो जुन बाटोमा हिँडिराख्नु भएको छ, अब त हतियार उठाउनुको विकल्प पनि भएन, देखिहाल्यो। हत्या हिंसा विस्फोटका घटनाहरू भइसके। गृहमन्त्रीले सदनलाई जानकारी गराउनु भयो, चान्चुन 500 त यिनका लडाकु छन्, सेना छ भनेर औपचारिक रूपमा गृह मन्त्रालयले स्वीकार गरेको तथ्याङ्क पनि छ भन्दा अल्टिमेटली यो बाटो गएर विप्लव कहाँ पुग्छन्? अथवा उनी फर्किएर फेरि पनि संवाद र शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प छैन? म त्यसो चाहिँ भन्दिनँ, विकल्पै छैन भन्ने, शान्तिपूर्ण उसमा आउनु विकल्पै छैन भन्ने चाहिँ हुँदैन। अब यो केमा भर पर्छ भने एउटा राज्यमा भर पर्छ, राज्यको चाहिँ व्यवहारमा भर पर्छ होइन। किनभने हरेक क्रान्तिमा, जनयुद्धमा पनि हाम्रो तीव्र रूपले विकास भएको के कारणले हो भने राज्यले गल्ती दमन गर्यो, गल्ती गर्छ। र हरेक क्रान्तिमा के हुन्छ भने विरोधीले गल्ती गरेर आधा काम उसले गरिदिन्छ, आधा मात्रै हामीले गर्नुपर्छ। आधा चाहिँ विरोधीले गरिदिन्छ। ऊ आज चाहिँ सदनमा बादलले बोलेको कुरा त्यसले कसलाई फाइदा भएको छ? लडाकु त 500 रहेछन् है उनीहरूको सेना, त्यो त जानकारी भयो। अब जनतामा पनि एउटा चाहिँ मनोबल त उठ्यो नि त। विप्लवले आफैले घोषणा गरेका थिएन 500 हाम्रा लडाकु छन् भनेर। एकातिर त्यो गरिदिने, अर्कोतिर त्यहाँ चाहिँ जो चाहिँ मरेका छन् ती नेपाली जनतै होइनन् भन्ने। अब के भयो त? त्यो परिस्थिति चाहिँ कसले तयार गरिदिन्छ त भन्दाखेरि राज्यले तयार गर्छ। अनि अहिलेको राज्य चाहिँ कस्तो छ भने
त्यो परिस्थिति छिट्टै तयार गर्ने खालको, किनभने यिनीहरूको धेरै दम्ब छ। यो कथित 2/3 भनिन्छ नि, जबकि यो 2/3ले केही गर्ला जस्तो चाहिँ केही पनि छैन, लसारपाटो लाउने जस्तो चाहिँ केही पनि देखिँदैन। किनभने त्यो 2/3 भित्रै त्यहाँ कुनै एकता पनि छैन, कुनै चाहिँ नीतिमा समानता पनि छैन, केही पनि छैन भनिसकेपछि त्यसले गर्ने चाहिँ केही पनि होइन। यो राज्यको एउटा माथिल्लो तहमा भएका मान्छेहरूको, शासकहरूको चाहिँ बुद्धि भ्रष्ट भएर र उनीहरूकै भूमिकाबाट चाहिँ छिटो यहाँ त्यो परिस्थिति तयार हुन सक्छ। र जहाँसम्म वार्ताको कुरा हो, क्रान्तिको दौरानमा नि वार्ता हुन्छ नि, हामी त्यत्रो जनयुद्ध सार्थक वार्ताका लागि हुन्छ कि शक्ति सञ्चयका लागि हुन्छ भनेर हेर्नु पर्ला नि फेरि वार्ता। अब त्यो जस्तो तपाईँहरूले युद्धकालीन वार्ता हापुरेसम्म पुग्दा शक्ति सञ्चयका लागि सन्दर्भमा गरियो भनियो, गोदावरी शङ्कर होटेल। अब यस्तो हुन्छ, के हुन्छ भने त्यहाँ वार्ताको विषयवस्तुमा मेल खायो भने त्यो उपलब्धिपूर्ण हुन्छ। त्यो जब विषयवस्तु मिल्दैन भने दुवै पक्षले आफ्नो शक्ति सञ्चय गर्नेमा प्रयोग गर्छ, त्यो त हो नि। तर राज्यको नाडी छाम्नुपर्ने पोजिसनमा त विप्लवहरू पुगेका छैनन् नि त। होइन, अहिले नै उनीहरूले जो वार्ता भनेका छन्, आजै पनि मैले भर्खरै यहाँ आउँदै एउटा चाहिँ न्युज हेरेँ, प्रचण्डले भनेका छन् यो चाहिँ वार्तामा आउनको निम्ति अन्तिम चाहिँ यो हुन नि सक्छ। त्यो म विस्फोट भएको चाहिँ म कुनै अनौठो मान्दिनँ, यो विस्फोटै सकारात्मक भयो जस्तो गरेर उनले दिएका छन् होइन। अब त्यो चाहिँ हो भन्ने मलाई लाग्दैन होइन। त्यस्ता खालका चाहिँ त्यो कुराहरू चाहिँ वाहियात कुराहरू हुन्। तर कुरा के हो भने क्रान्तिको दौरानमा पनि, सङ्घर्षको दौरानमा पनि वार्ता हुन्छ। वार्ता हुनुलाई अनौठो मान्दैन। यदि दुवै पक्ष वार्तामा बसे भने पनि अब त्यो अनौठो कुरा चाहिँ हुँदैन। मुख्य कुरा वार्ताको एजेन्डा के हो भन्ने कुरा आउँछ। अब एजेन्डाको कुरामा आउनुभयो, कता कता नेत्रविक्रम चन्द विप्लवको नेकपा अर्धभूमिगत शैलीमा गतिविधि गर्दै गर्दा, राज्यले प्रतिबन्ध नलगाउँदै गर्दा, जिम्मेवार पोलिट ब्युरो तहका नेताहरूसँग संवाद गर्दै गर्दा, त्यही यहाँ बसेको कुर्सीमा बसेर कतिपय नेताहरूले राष्ट्रवादी शक्तिको खोजी गर्ने क्रममा अलिकति थोरै सफ्ट कर्नरबाट यी राजनीतिक पार्टीहरू जो परिवर्तनको हिस्सेदार बनेर आइराखेका छन्, यिनीहरूभन्दा त त्यो हामीले मिल्काएको राज संस्था चाहिँ अलिकति राष्ट्रवादी रहेछ, त्यसलाई चाहिँ हामीले कता अन्याय पो गऱ्यौँ कि भन्ने खालको एउटा सफ्ट कर्नरबाट उनीहरूले त्यो खालको वकालत गरिराखे पनि पाइयो कि त्यो कता कता त्यता गएर त्यो संस्थासँग सहकार्यका सम्भावना अथवा त्यसलाई फर्काउने सन्दर्भमा भइराखेको क्रान्तिको अर्थमा यसलाई हेरिन्छ नि, त्यो देखिन्छ। त्यो यहाँको चस्माले चाहिँ के भन्छ राष्ट्रवादी खोज्ने सन्दर्भमा, राष्ट्रवाद खोज्ने सन्दर्भमा? अब यो विषयमा चाहिँ के हो भने यो राजतन्त्रको अथवा राजाको निरङ्कुशता, उसले गरेको दमन होइन, त्यो कुरालाई एकातिर पन्साइदिने हो भने तत्कालीन परिस्थितिलाई छाडिदिउँ अनि त्यसलाई छोडिदिएर त्यो मुख्य चाहिँ उनीहरूको चाहिँ विरासत दोष हो होइन, उनीहरूको गल्ती हो, कमजोरी हो, त्यो कुरालाई छोडिदिएर चाहिँ अनि हामीले राष्ट्रवादको कुरा गर्दा त यहाँ अहिले भएका ओलीकै भन्दा त उनीहरू बढ्दै देखिन्छन् नि। त्यो कुरालाई छोडिदिने हो भने त ओली तत्कालीन परिस्थितिजन्य घटनामा तत्कालीन राज संस्थाले सेनाको नेतृत्व गर्थ्यो, सेनाका परमाधिपति थिए अथवा परम्परागत पुस्ता हस्तान्तरण गर्नुपर्ने सन्दर्भमा एउटा त्यो बाध्यात्मक परिस्थिति थियो होला, घटनाक्रमहरू जोडिएर जे जस्तो भए। तर तत्कालीन परिस्थितिका घटनाहरूलाई छोडेर हेर्ने हो भने, त्यो चस्मा फुकालेर हेर्ने हो भने, कुनै राजनीतिक वादको चस्मा नलगाइकन हेर्ने हो भने चाहिँ राष्ट्रवादको परिभाषा त्यहाँ गएर ठोक्यो भने कस्तो देखिन्छ चित्र? होइन, त्यो चाहिँ मिस्टेक हुन्छ राजनीतिक रूपले त्यो विश्लेषण गर्नु चाहिँ। किनभने समग्रतामा विश्लेषण गर्नुपर्छ, कुनै पनि शक्तिको विश्लेषण समग्रतामा गर्नुपर्छ होइन। राजाले राष्ट्रियताको, राष्ट्रवादको नारा जहिले पनि लगाउँछ, व्यवहार पनि हेर्नु पर्यो। हो, व्यवहार हेर्नु पर्यो। र राजाको जस्तो वीरेन्द्रकै हेर्दाखेरि, अरू राजाकै हेर्दाखेरि मुख्य उनीहरूको दोष के थियो? निरङ्कुशता हो, पार्टीमाथिको प्रतिबन्ध होइन, निर्दलीय व्यवस्था भनेर चाहिँ एउटा परिवारको शासन, त्यो नै मुख्य कुरा हो। नेपाली जनताको आक्रोश त त्यसलाई हेरेर भएको हो नि त। त्यो कुरालाई माइनस गरेर छोडिदिएर त्यहाँ विश्लेषण गरेर मिल्दैन। यदि त्यहाँ कसैले त्यस्तो किसिमको विश्लेषण प्रस्तुत गरेको छ भने त्यसले ठिक ठाउँमा चाहिँ लैजाँदैन। तर वीरेन्द्रै रहँदाखेरि तपाईँहरूले सशस्त्र द्वन्द्व गर्दाखेरि पनि दरबारसँगको संवादका कुरा, राष्ट्रवादी खोज्ने सन्दर्भमा तपाईँहरू पनि कता कता ठोकिन त पुग्नु भएको हो नि? होइन, त्यो बेला त जस्तो अब वीरेन्द्रले चाहिँ हामीलाई पत्रै पठाएको थियो, आफैले होइन, र उनले यो पनि खबर पठाएको भन्ने हामीलाई रिपोर्टिङ भएको थियो।
कि म सजिलो ठाउँमा छैन, म राजा छु, म तपाईँहरूसँग भेट गर्न पनि सक्दिनँ किनभने मेरो पछाडि आइहाल्छ मान्छेहरू। त्यसकारण त्यस्तो चाहिँ वार्ता मसँग अहिले तपाईँहरूको हुन सक्दैन। त्यसकारण मैले अर्को माध्यम खोजेर चाहिँ नि मैले प्रयोग गर्नुपर्छ र मैले यो माध्यम प्रयोग गरेर तपाईँलाई चाहिँ भनेर हामीले एउटा पत्रै चाहिँ पाएको थियौँ र त्यो पत्र चाहिँ कुन सन्दर्भमा थियो भने जब नेपालको राष्ट्रिय स्वाधीनता वास्तवमा खतरामा थियो होइन, त्यो खतरामा भएको चाहिँ चिन्ताका साथ चाहिँ नि उनले चाहिँ पत्र लेखेका थिए, तपाईँहरू देशभक्त शक्ति हो, हाम्रा कैयौँ कुराहरूमा मिल्दैन, ठिकै छ, तर देश बचाउने कुरामा हामीहरू मिल्छ, मिलेर जाउँ भन्ने खालको चाहिँ एउटा राजाले त्यो कुरा गर्नु, सेना चाहिँ राजाले हाम्रा विरुद्ध प्रयोग नगर्नु, किनभने गिरिजाले त किलोसेरा 2 अपरेसन गर्ने बेलातिर सेना परिचालन गर्नु पर्यो भनेर भन्नुभएको थियो नि त। त्यो बेला म मेरै जनताको गिरिजाको तिक्तता पनि त्यहीबाट सुरु भयो, परिचालन गर्न मान्यता दरबारले भनेर हो। त्यसै हुनाले चाहिँ म चाहिँ मेरा जनताको विरुद्ध म चाहिँ प्रयोग गर्दिनँ, पुलिस तिमीहरूको हातमा छ, जेसुकै गर्छौ गर, सेना मैले परिचालन गर्नुपर्छ, म चाहिँ मेरो जनताको विरुद्ध सेना प्रयोग गर्दिनँ भनेर भनेको कुरा होइन। यो सबै कुरा त के थियो त भन्दाखेरि त्यो पोजिटिभलाई त पोजिटिभ भन्नु पऱ्यो नि होइन। र अब त्यहाँ यसको मतलब के भने हामीसँग वार्ता भएको भए चाहिँ नेपालमा राजतन्त्र मानेर हामी जान्थेनौँ, पक्का जान्थ्यौँ। एउटा मिटिङ पोइन्टहरू त हुन्थ्यो होला, विन विनको सिचुएसनमा त्यो त्यतिर जान सकिन्थ्यो। त्यो त एउटा विशेष राजनीतिक परिस्थितिमा त्यस्ता प्रकारका वार्ताहरू शासन गर्नेहरूसँग पनि हुन्छन् होइन, वार्ता भइरहन्छन्। त्यसकारण चाहिँ हामीले त्यो पक्षलाई हामीले इतिहासमा हामीले चाहिँ ठिक ढङ्गले त मूल्याङ्कन गर्नैपर्छ। त्यहाँ हाम्रो मूल्याङ्कनमा गलत भइदियो भनेदेखि चाहिँ डेभिएसन त्यहीँबाट, भड्काव त्यहीँबाट पैदा हुन्छ। त्यति बेला त अब सन्दर्भ कता गइराखेको छ, त्यति बेला त दरबार हत्याकाण्डको सन्दर्भ पनि फेरि राष्ट्रवादकै कुरासँग गएर जोडिन्छ होला। पछि ज्ञानेन्द्र आइसके पछाडि डाक्टर प्रकाश चन्द्र लोहनीहरूको नेतृत्वमा वार्ता चल्दै गर्दा हामी मालिकसँग वार्ता गर्छौँ, कालिन्दासँग वार्ता गरिदिनु भनेर तपाईँको पार्टी अध्यक्षले हापुरेको वार्ता पछाडि त्यो खालको अभिव्यक्ति दिएको पनि हो भन्दा सिधै त्यति बेला दरबारसँग वार्ता हुनुपर्छ भन्ने खालको तपाईँहरूको एक खालको उत्साह देखिन्थ्यो। त्यसमा चाहिँ विप्लवहरूले कमान्डिङ गरिराखेका थिए, दबाब दिइराखेका थिए प्रचण्डहरूलाई भन्ने खालको पनि सुनिया भएर मैले सन्दर्भ अलिकति जोडेँ कि त्यस्तो चाहिँ लाग्दैन थियो, किनभने त्यो चाहिँ पोलिटिकल कुरा हो, त्यो त पोलिटिकल कुरा हो। त्यसमा चाहिँ भित्रभित्र त्यस्तो षड्यन्त्र गर्नुपर्ने केही आवश्यकतै पर्दैन। हामीले छलफल गरेर त्यो चाहिँ पत्रलाई हामीले सकारात्मक रूपमै लिएका थियौँ। अब केही समयपछि फेरि दरबार हत्याकाण्ड भइहाल्यो, त्यो अगाडि नै बढेन। लाग्छ तपाईँलाई त्यो केही कनेक्सन छ जस्तो लाग्छ? अब त्यहाँ हामीलाई पछि अब अहिले कैयौँ घटनाक्रमहरू जोडेर लेखेका पनि छन् मान्छेहरूले कि यो कुरो चाहिँ लिक भयो, माओवादीसँग राजा वीरेन्द्र मिल्ने भयो राष्ट्रिय स्वाधीनताको रक्षाको लागि भन्ने कुरो चाहिँ लिक भइसकेपछि अब यो वीरेन्द्रलाई राख्नु हुँदैन भनेर नै यो गरिएको हो। र यही लिक हुनुको एउटा कारण थियो दरबार हत्याकाण्ड भनेर पनि भन्छ। अब त्यसको अनुसन्धान भएर त्यस्तो पुष्टि भएको कुरा त होइन, एक थरी मान्छेले त्यो कुरा पनि गर्छ। त्यो नागरिकतासँग जोडिएको, सिमानासँग जोडिएको अथवा भारतसँगका सन्धि सम्झौतासँग धेरै कुराहरूसँग जोडिएको पनि सँगसँगै जोडिएर आएको छ। तर पछि चाहिँ त्यही भारतले तपाईँलाई फेसिलिटेट गरेर 12 बुँदे सम्झौता गराएर फेरि शान्तिपूर्ण राजनीतिमा फर्काइदियो हो। अब यहीँनिर चाहिँ यहाँ चाहिँ के भयो भने त्यो सुरुमा चाहिँ अब हामी दुर्भाग्यवश हामी चाहिँ त्यो केहीहरू चाहिँ त्यतिखेर जेलमै थियौँ, कोही भारतको जेलमा, कोही नेपालको जेलमा होइन, प्रत्यक्ष रूपले त्यसमा संलग्न हुन त पाइएन। अब त्यो बेला चाहिँ त्यो हामीलाई थाहा भएन त्यस्तो कुरा। तर अहिले आएर चाहिँ के देखिन्छ त भने अहिले त यहाँ कैयौँ उहरूले लेखेकै छन्, लेखहरू पढ्दाखेरि नै उनीहरूले किताबहरू दस्तावेजहरू किताबैहरू छन्। र के थियो भने 12 बुँदेमै भित्र पृष्ठभागमा चाहिँ भारत थियो, भारतले नै 12 बुँदे गराइदिएको भन्ने नै धेरै कुराहरू आउन थालेको अहिले। पहिले हामीलाई त्यस्तो लाग्दैन थियो, किनभने अब भारतमा पनि बसेर नै वार्ता चाहिँ हुनसक्छ, किनभने भारतमा बसेर नै भूमिगत, किनभने भारत त एउटा चाहिँ संसारै छ, त्यहाँ जनताको होइन, हामीलाई समर्थन गर्ने पनि लाखौँ छन् भारतभित्र, त्यहाँभित्र हामी भूमिगत बसेर लामो समय बिताएको पनि हो होइन। त्यस्तो ठाउँमा गएर एउटा वार्ता हुन पनि सक्ने थियो। तर वास्तवमा कुरा के हो त भने त्यो होइन रहेछ। अहिले आएर के देखिन्छ त भने पृष्ठभागमा भारतले भूमिका खेलेको थियो र भारत पनि राजासँग चिडिएको थियो र त्यही बेलामा राजतन्त्रलाई हुत्याइदिनु पर्यो भनेर भारतले पनि यो अवसरको रूपमा लियो र माओवादीले त राजतन्त्र उल्टाउनै चाहेको थियो होइन। तर पछि गएर घुमाइ फिराइ चाहिँ के नै नेपालमा भारतकै जस्तो गणतन्त्र ल्याइदियो।
त्यसो हो भने त्यति बेला ज्ञानेन्द्रहरूले दिल्लीसँग गएर उसका एजेन्डामा लम्पसार परिदिएको भए परिस्थिति कहाँ जान्थ्यो होला है राजनीति? होइन, त्यो नहुन नि सक्थ्यो होला। त्यो अहिले हाइपोथेटिकल कुरा भयो हुन चाहिँ, त्यो अलिक परिकल्पनातिर गयो। तर ज्ञानेन्द्रले त्यस्तो खालको आत्मसमर्पण गरेको भए भारतले सायद त्यहाँ चाहिँ राजतन्त्र हटाउने एजेन्डामा चाहिँ भारत सहमत चाहिँ हुँदैन थियो होला। किनभने राजतन्त्रलाई बचाउने भूमिका त भारतले लामो समयदेखि खेल्दै आएको हो। त्यो बिपी कोइरालाको स्वार्थसँग जोडिएका भूमिका थियो हो त। त्यसो हुनाले त बिपी कोइरालाकै पालादेखि नै यो कुरो हुँदै आएको हो होइन। कयौँ ठाउँमा बिपीले पनि लेखेका छन् होइन नेहरूको भूमिकाको बारेमा। उनले राष्ट्रिय मेलमिलापको नीति पनि त्यही सन्दर्भमै हो। पछि गएर चाहिँ इन्दिरा गान्धीले चाहिँ त्यो गरिसकेपछि यहाँ यस्तो किसिमको चाहिँ दमनमा बस्नुभन्दा त बरु गएर राजैसँग मिलाएर बस्नु, एउटा देश एकै ठाउँमा बसौँ, बरु आफ्नै देशमा गएर बसौँ भनेर राष्ट्रिय मेलमिलापतिर गए जस्तो स्थिति पनि आयो। त्यसकारण चाहिँ यी सबै राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहिँ के देखिन्छ त भने हामी पनि हाम्रो पार्टीमा पनि यो चाहिँ त्यतिखेर नेतृत्वमा भएकाहरूले यो कुरा धेरै लुकाएछन्। कहीँ न कहीँ भारतले गोटी बनाइराखेको रहेछ भन्ने कुरा त अहिले त प्रष्टै भइराखेको छ। अब यी सबै घटनाक्रममा विप्लव चाहिँ के भन्थे? उनको प्रतिक्रिया चाहिँ के रहन्थ्यो? होइन, विप्लवको त अब हामीसँग धेरै कुराहरू मिल्थ्यो। हामीसँग धेरै कुराहरू मिल्ने भएर नै हामी प्रचण्डसँग विद्रोह गर्दा त हामीसँग बैठक पछाडिको तपाईँहरूको त्यो त्यसपछि त हामीले विद्रोह गऱ्यौँ। अब बादलजीको कुरा चाहिँ बादलजी चाहिँ लास्टमा आउनुभएको हो होइन। सुरुमा उहाँ प्रचण्डतिरै हुनुहुन्थ्यो होइन। जब हाम्रो चाहिँ सङ्गठन अलिक बलियो भयो, सारा भयो, त्यसपछि नै उहाँ आउनुभएको हो। विप्लवजी र हामी त सुरुमै विद्रोहको तयारी गर्ने होइन एउटा चाहिँ अर्को पार्टी बनाउने प्रक्रियामा त हामी सुरुमै लागेको हुनाले राजनीतिक रूपमा त हाम्रो र विप्लवजीको धेरै त्यहाँ भिन्नता नै थिएन। तर यी घटनाक्रमका सन्दर्भमा भारतको हस्तक्षेपको कुरा अथवा बाह्य शक्तिको हस्तक्षेपको कुरा भूमिकाको सन्दर्भमा चाहिँ बुझाइ र विश्लेषणमा केही अन्तर थियो कि थिएन भन्ने? होइन, त्यस्तो चाहिँ राजा चाहिँ ठिक हो। राजालाई हामीले यो गर्नुपर्छ भनेर बेग्लै भिन्नै खालको चाहिँ उहाँको राजाप्रति सकारात्मक भन्ने चाहिँ त्यस्तो हुँदैन थियो। जस्तो अब देश बचाउने सन्दर्भमा कुन कुन शक्तिसँग चाहिँ एलायन्स बनाएर देशलाई बचाउने त भन्ने सन्दर्भमा चाहिँ अब राजा पनि एउटा फोर्स त हो भनेर त्यस्तो छलफल राजनीतिक रूपले हुन सक्ने त बेग्लै कुरा हो होइन। एजेन्डागत रूपमा तपाईँले त्यो छलफल कहिले गर्नु? त्यस्तो गरिएन। अब चाहिँ विप्लवको बाटो के हुनसक्छ? अब अहिले हेर्दाखेरि विप्लवको बाटो अब विप्लवलाई अब एउटा ठुलो चुनौती पनि छ होइन। अब उहाँहरूले सुरु गरिहाल्नुभयो। अब यो जुन घटनाहरू चाहिँ घटिराखेका छन् त्यो वास्तवमा चाहिँ एउटा ठुलो क्रान्ति सुरु भइसकेको घोषणा पनि भएको छैन। घोषणै नहुँदाखेरि अब यस्ता प्रकारका गतिविधि गएका छन् होइन। यो अप्ठ्यारो अवस्थाबाट चाहिँ गुज्रिरहेको छ। अब कहिले वार्ताका कुराहरू पनि आउँछन्। अब त्यो वार्तामा जानको पनि व्यवस्थित ढङ्गले एउटा त्यहाँ आन्दोलनलाई अगाडि बढाएर अगाडि बढाउने पछि हट्ने जुन एउटा तरिका हुन्छ त्यस्तो पनि देखिएको छैन। र यो एकदम अप्ठ्यारो ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएको छ होइन। र राज्यले चाहिँ अनावश्यक तरिकाले चाहिँ दमन गरेर चाहिँ एउटा जनताका अधिकारहरूमाथि पनि हस्तक्षेप गर्ने काम पनि गरेको छ। अब त्यो त उहाँहरूले अब भविष्यको कस्तो गर्नुभएको छ भन्ने कुरा अहिले हाम्रो बिचमा कुनै त्यस्तो छलफल पनि भएको छैन। घटनाक्रमले यसै गरी उत्तेजित रूप लिँदै गयो भनेदेखि समग्रतामा फेरि हामी अर्को यस्तै सशस्त्र माओवादीले चलाएको त्यति बेलाको द्वन्द्वकै कित्तामा फर्किराखेका छौँ कि अथवा दोस्रो माओवादी जन्मिन सक्छ भनेर प्रचण्डहरूले पनि सार्वजनिक रूपमा बेलाबखत भनेकै कुराहरू हुन्। त्यो खालको सेना समायोजनका क्रममा देखेका असन्तुष्टिहरू पनि त्यता सङ्गठित भइराखेका छन् पनि भनिएको छ। युद्धकालीन हतियारहरू धमाधम सङ्कलन भइराखेको छ पनि भनिराखेको छ। भन्दा फेरि हामी अर्को त्यही खालको त्यही तहको द्वन्द्वमा धकेलिराखेका हौँ कि भन्ने एउटा मनोविज्ञान छ नि हाम्रो आम रूपमा। त्यो त्रसित मनोविज्ञान सिर्जना गर्नुपर्ने अवस्थामा त पुगेको छैन मुलुक होइन। अब अहिले नै त त्यो म पुगिहाले जस्तो देख्दिनँ। तर एउटा यहाँ म खतरा कहाँनिर चाहिँ देख्छु भने पहिले जनयुद्ध हुँदाखेरि एउटा कुनै नियमबाट हुन्थ्यो। दुश्मन क्लियर थियो, यो दुश्मन भन्ने, मित्र भन्ने यो भन्ने क्लियर थियो। सबै कुरा प्रष्टै हुन्थ्यो अनि सबैले बुझ्थे त्यो कुरा। अब के हुँदै के हुन्छ कता जान्छ भनेर सबैले अनुमान गर्न सकिन्थे। हामीले डकुमेन्टमै लेख्थ्यौँ त्यो कुराहरू। किनभने क्रान्ति भनेको चाहिँ मान्छेलाई अन्धकारमा राखेर क्रान्ति हुँदैन। प्रधान शत्रु त क्लियर हुनु पर्यो, क्लियरै हुनु पर्यो। शत्रु मित्र सबै क्लियर हुनु पर्यो, बाटो क्लियर हुनु पर्यो। त्यो सबै क्लियर भएपछि नै जनताले साथ दिने हो।
तर अहिले के छ त भने बाटै क्लियर छैन। हेर्नुहोस् न शत्रु क्लियर छ, न मित्र क्लियर छ, कसले कसलाई मार्ने हो, कसले कसलाई हान्ने हो, कसको नेतृत्वमा चलिरहेको छ यस्ता घटना, विस्फोट कहाँ हुने हो त्यो पनि ठेगान छैन। अब हिँड्दा मान्छे विस्फोटमा पर्यो, जस्तो मान्छे नि पर्न सक्ने भयो। अब राज्यले पनि जसलाई पनि गोली हान्दिने भयो। हेर्नुहोस् त एउटा विद्यार्थीलाई कहीँ गएर गोली हान्छन्, विद्यार्थी लगेर विप्लवकैमा लाग्यो अरे त्यसलाई लगेर गोली हान्ने हो जङ्गलमा लगेर। राज्य यस्तो छ। अब विस्फोट भएर चाहिँ त्यस्ता निर्दोष मान्छेहरू मारिएका छन्। त्यस कारण कस्तो भयो भने यो अन्धाधुन्ध टाइपको भयो। यो त नियममा भएको क्रान्ति भए त धेरै राम्रो हुन्छ। किनभने मान्छेलाई अनावश्यक भयो। अहिले समाज तपाईँले भने जस्तै न प्रधान शत्रुका कुरा छन्, न प्रधान मित्रको कुरा छन्, न अब सङ्घर्ष गर्नुपर्ने कुनै शक्ति हामीसँग बाँकी छ भन्दा नियममा युद्ध गर्नुपर्ने अथवा हतियार उठाउनु पर्ने समय पनि त होइन होला नि। होइन, अहिले हाम्रो विश्लेषणमा चाहिँ त्यो बेला भएको छैन भन्ने हो। त्यो बेला भएको छैन किनभने नियममै लैजानुपर्छ क्रान्तिलाई। त बेनियम गरेर जथाभावी चाहिँ गरेर त क्रान्ति हुँदैन। त्यस्तो अनावश्यक रूपले चाहिँ निर्दोष मान्छेहरू त्यहाँबाट पीडित हुन्छन्। त्यो क्रान्तिले चाहिँ जनतालाई नै पीडित बनाउँछ। जनता त उत्साहित हुनुपर्ने, जनता त उपलब्धि हासिल गर्दै जानुपर्ने हो नि त। जनतालाई उत्साहित बनाउनु पर्ने हो। त्यही जनता नै भयभीत हुन थाल्यो भनेदेखि त क्रान्तिको के अर्थ भयो। त्यसो हुनाले अहिले यो सेटमा ल्याउने चाहिँ काम जुन छ त्यो अहिले चाहिँ भएको छैन। सेटमा आइसकेपछि त बरु व्यवस्थित क्रान्ति, योभन्दा पनि व्यवस्थित क्रान्ति भइदियो भने बरु जनतालाई त्यसबाट चाहिँ कुनै डराउनु पर्ने, आतङ्कित हुनुपर्ने देखिँदैन। अब अहिले त अन्यलको स्थिति भयो नि। अब हेर्नुहोस् त राज्यले त्यसै गरी मान्छेलाई मारिरहेको छ, उताबाट मान्छेहरू त्यसै गरी मरेका छन्। कुकर बम बाटामा छोडिँदाखेरि जो अगाडि पुग्छ त्यही पड्किन्छ। अब टाइम बम राखिदियो भने त्यो टाइम भएपछि त त्यसले त मान्छे हेर्दैन, चिन्दैन, जस्तो पनि मान्छे मर्ने भयो भनेपछि त अनि यस्तो अवस्थाबाट अहिले गुज्रिरहेको छ। त्यसकारण चाहिँ अब अहिले अन्यलको स्थिति छ। यो तपाईँहरूले चलाएको 10 वर्षे सशस्त्र युद्धको परिपक्वता हासिल नगर्दैखेरि अवतरण गर्दाको परिणाम हो, त्यसको बाछिटा हो यो, त्यसको राप हो यो। अब यो तपाईँहरू पनि क्रान्ति अधुरो भयो भनिराख्नु भएको छ। त्योभन्दा अझ उग्र स्वरमा विप्लवहरूले क्रान्ति अधुरो भयो भनिराख्नु भएको छ। प्रचण्डहरू सत्तामै बसेर क्रान्ति अझै पूर्ण भएको छैन भनिराख्नु भएको छ। भन्दाखेरि त्यो 10 वर्षसम्म चलेको सशस्त्र युद्ध अलिकति परिपक्व नभइकन अवतरण गर्दाको परिणाम हो यो। होइन, त्योभन्दा पनि के भयो त भने त्यो एजेन्डामा नै विश्वासघात भयो नि त हाम्रो हिसाबले चाहिँ। सम्झौता भएको हो नि त। होइन, सम्झौता त त्यो एजेन्डा छाडेर भयो। हुनसक्छ सम्झौता त युद्धमा हुन्छ, यो चरणमा यहाँसम्म जाउँ भनेर नै हुनसक्छ। तर त्यसको मुख्य एजेन्डै छाडेर अनि यो उपलब्धि भनेर चाहिँ त्यसैमा सम्झौता गरेर विश्वासघात गरियो नि त। त्यति बेला त तपाईँहरूले गर्दनमा टेकेर टाउकोमा प्रहार गर्छु भनेर थानकोटसम्म आएर हान्नुभएकै थियो। हो, त्यो चरणमा त्यति शक्तिशाली भएर सबै सदरमुकामहरू कब्जा गरेर, शहरी क्षेत्र कब्जा गरेर काठमाडौँ केन्द्रित भइसकेको अवस्थामा त्यति बेला सम्झौतामा यो क्रान्ति टुङ्ग्याउनु पर्ने अवस्था थिएन नि त त्यति बेला। त्यसो हो भने त होइन, कि त्यति बेलाको बाध्यता थियो? होइन, त्यो चाहिँ हाम्रो मूल्याङ्कन भनौँ न। अब पार्टीको अफिसियल निर्णय चाहिँ के हो भने फौजी रूपले चाहिँ फौजी रणनीति चाहिँ त्यागौँ होइन, फौजी रणनीति के अरे उसमा टेकेर टाउकोमा हान्ने भन्ने फौजी रणनीति होइन। अनि राजनीतिक रणनीति चाहिँ के भने अब सत्ता कब्जा गर्नलाई राजधानी कब्जा गर्न त सकिएन, गाउँ गाउँ मात्रै कब्जा गरियो। अब त्यहाँ जानको निम्ति चाहिँ के भने शान्ति प्रक्रियाद्वारा सहरमा पनि हामीहरू जाने, सहरको कामलाई अगाडि बढाउने होइन। अनि यो गर्नको निम्ति भनेर आएको हो हामी, क्रान्ति छोडेर त आएको होइन। हुँदै हुँदै के भने प्रचण्डले त क्रान्ति अब आइन्दा चाहिँ सशस्त्र सङ्घर्षै गरिँदैन भनेर हताशा गर्ने। त्यो गर्दै हुँदै नभएको, डिसिजनै नभएको कुरालाई चाहिँ अब नयाँ जनवादी क्रान्ति गर्ने भनेर, नयाँ जनवादी व्यवस्था ल्याउने भनेर क्रान्ति गर्ने, अनि हामीलाई गणतन्त्र भए हुन्छ भनेर भन्दिन्। यस्ता बकवास गरेर झुट्टा कुराहरू गरेर धोका दिएर अहिले उनलाई त्यही अप्ठ्यारो परेको छ नि। तर दिल्लीले तपाईँहरूका नेतृत्वलाई सुताइदियो नि त। त्यसो हो भने त होइन, त्यो चाहिँ अब त्यसलाई त्यो भनौँ अथवा उनीहरूले आत्मसमर्पण गरे। मुख्य चाहिँ त्यो उनले आत्मसमर्पण गरे, दिल्लीको अगाडि आत्मसमर्पण गरे। 62-63को आन्दोलन पछाडि अन्तरिम संसद बन्दै गर्दाखेरि 7-8 चोटि भारतको दूतावासभित्र गएर 7औं चोटि जस्तो लाग्छ मलाई पत्रकारले एम्बुसमा पारे 7औं पटक प्रचण्डले सार्वजनिक रूपमा पनि भन्नुभएको थियो। त्यो ढङ्गबाट भारतीय दूतावासमा गएर सारा भए जति एजेन्डाहरूमा सम्झौता गर्ने अनि पछि आएर क्रान्ति अपुरो भयो भन्न पनि पाइएन फेरि। हो, त्यही त। त्यसै हुनाले हामीले के भनेका छौँ भने क्रान्ति अपुरो हुनको निम्ति अर्को विरोधी पक्षलाई दोष दिएर पुग्दैन। हाम्रै पक्षले आत्मसमर्पण गरिदियो, के गर्ने अब?
हाम्रै नेताले अब आत्मसमर्पण गरिदिए, हामी त्यही त भनिरहेको छौँ, विश्वासघात गरिदिए, गद्दारी गरिदिए। हो, त्यसपछिको विस्फोटन अहिले विप्लवमा देखियो। हो, अब त्यसपछि चाहिँ अब क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा अब विभिन्न खालका चाहिँ सोचहरू अब अगाडि बढ्ने भयो। हामी पनि क्रान्तिलाई अगाडि बढाउने नै हो। तर विप्लवको अहिलेकै जुन संरचना छ, जुन प्रवृत्ति छ, जुन प्रणाली छ, यसले यो खालको यो तहको क्रान्ति ड्राइभ गर्न चाहिँ सक्दैन। अब म त्यो वैचारिक राजनीतिक रूपले पनि सक्दैन भन्छु। त्यहाँ चाहिँ उहाँहरूका कमी कमजोरी प्रष्ट छन्। अहिलेकै उहाँहरूको लाइनले त्यहाँ पुर्याउँछ जस्तो लाग्दैन, किनभने नेपालमा नयाँ जनवादी व्यवस्था आएकै छैन। अब समाजवादी क्रान्ति, समाजवाद ल्याउने भन्नुहुन्छ होइन। यो चरणलाई नै उहाँहरूले छोडिदिएर अर्को चरणतिर चाहिँ उफ्रिन खोज्नुहुन्छ, त्यो कहाँ हुन्छ? त्यो खालको त्यो तहको राजनीतिक परिपक्वता पनि छैन होला नि त। होइन, अब त्यो चाहिँ अब त्यसो त नभनौँ, जे भए पनि उहाँको चाहिँ अहिलेको जुन लाइन छ त्यहाँ चाहिँ कयौँ कमी कमजोरी देखिन्छन् र त्यसले चाहिँ नेपाली क्रान्तिमा पूर्णता दिलाउनलाई चाहिँ त्यसले चाहिँ सक्दैन भन्ने हामीलाई लाग्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद। हवस्, धन्यवाद। सीपी गजुरेल, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष, समग्रतामा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशभरि विस्फोटका घटना गराइराखेको छ र सरकारले उक्त सङ्गठनमाथि प्रतिबन्धको घोषणा गरिसके पछाडि उब्जिएको यो वितृष्णा, राजनीतिक वितृष्णाले समाजलाई त्राही बनाइराखेको अवस्थामा समग्रतामा विप्लवको राजनीतिक कार्यदिशा, विप्लवको राजनीतिक यात्रा, विप्लवको राजनीतिक हैसियत, विप्लवसँग जोडिएका आयामहरू र समग्रतामा नेपालको क्रान्तिका पछिल्तिर जोडिएका राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थहरू के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादको लागि म फेरि पनि सीपी गजुरेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।